रवि लामिछाने निर्दोष छन् भन्ने कुरा कहीँ कतैबाट देखिँदैन। कानुनी रूपमा उहाँ पनि कहीँ कतै यसमा चाहिँ कहीँ कतै होइन, एब्सोल्युटली देखिनुहुन्छ, एब्सोल्युटली देखिनुहुन्छ। अहिलेको गठबन्धन चाहिँ देश बनाउने गठबन्धन हो र मुलुक बनाउने गठबन्धन हो र निराशाले आशामा परिणत गठबन्धन हो भन्ने कुरा बुझ्नुपर्छ। यो गठबन्धन मैले एक तुकमा भनिदिँदाखेरि पुरै स्वार्थबाट, अहिलेको कि पहिलेको? पहिलाको पनि त्यही, पहिलाको पनि त्यही। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थारुक। आजको चक्रव्यूह यो संवादमा हामी दुईजना अतिथिका साथ उपस्थित भएका छौँ। आजको यो विशेष अङ्कमा हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य नगेन्द्र साई नेसनलजी र त्यसै गरी हामीसँग अधिवक्ता, भ्रष्टाचार विरुद्ध बडो खरो रूपमा आफ्ना अभिव्यक्ति व्यक्त गरिरहनु भएको टिप्पणीकार, विश्लेषक, कानुन व्यवसायी हरिप्रसाद कट्टेल आजको अतिथिको रूपमा हामीसँग स्टुडियोमा हुनुहुन्छ। हालसालै नयाँ परिस्थिति बन्यो र सरकारको उपप्रधान तथा गृहमन्त्रीलाई लिएर प्रमुख प्रतिपक्षी दलले लगातार विरोध गरिरहेको अवस्था छ। तर नयाँ समीकरण बन्यो र जुन समीकरणमा एकजना खास गरी सहकारीसँग जोडिएको विषयलाई लिएर गृहमन्त्री बनाउनु पर्थ्यो या पर्थेन, या किन बनाइयो, र कोल्युसन फेरबदलसँगै सबैभन्दा महत्त्वपूर्ण जसरी चाहिँ यो संसदीय अङ्कगणित अर्थात् गणितले जितेको जस्तो देखिने गरी 21 सिटको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री बनेसँगै यो विषयलाई लिएर यसका पक्ष विपक्ष दुवै पक्षबाट यतिखेर बहस सुरु भएको छ। उहाँले जसरी भ्रष्टाचार विरुद्ध निर्ममतापूर्वक एक्सन लिइरहनु भएको छ, खास गरी महरालाई पक्राउ गर्नुभयो, उहाँमाथि अनुसन्धान, विनोद चौधरीको बयान, अब यसपछि कसको पालो आउला? कांग्रेस निकट, एमाले निकट, या भनौँ माओवादी निकट कसका फाइलहरू खोल्नु होला? यो भने भविष्यको तपसिलको विषय चाहिँ हेर्न बाँकी छ। अब यो समीकरण बनिरहँदा यो समीकरणले भ्रष्टाचार निवारण गर्न सक्छ कि सक्दैन? यो समीकरणको भविष्य कति हुन सक्छ या कति होला? र आम जनतामा देखिएको एक किसिमको निराशा स्थायित्व भएन भनिरहँदा यसको विकल्प के अब संसदीय प्र्याक्टिस नै सफल हुन्छ कि यसको अल्टरनेटिभ विकल्प राजा या भनौँ मोनार्की कति सम्भव छ? आज यी यावत विषयसँगै पछिल्लो समयका कैयन विषयवस्तुमाथि आज बहस गर्ने, चिरफार गर्ने प्रयास गर्नेछौँ। म आजको चक्रव्यूहमा दुवैजना अतिथिलाई स्वागत गर्न चाहन्छु। सर, यहाँहरू दुवैजनालाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। म संवादको सुरुवात गर्न चाहन्छु हरि सरबाट। हरि सर, हालसालै नयाँ समीकरण बन्यो। यो समीकरणमा जसरी एमाले सहितको नयाँ कोल्युसन बन्यो, यो कोल्युसन कसरी बन्यो लाग्यो तपाईँलाई? यो कोल्युसन आन्तरिक परिस्थितिले नेताहरूले चाहेर, जसरी संसदमा ओलीजीले भन्नुभयो यो गठबन्धन हामीले बनाएको, अरूलाई किन यसमा जोड्ने भनिरहँदा यो गठबन्धन कसरी बन्यो, यसका पछाडि कसको हात देख्नुहुन्छ तपाईँ? नवराजजी, तपाईँले अहिले सोधेको प्रश्न म अब अहिले आएर यो परिस्थितिमा आएर यी को प्रधानमन्त्री बन्यो, कसको कोल्युसन बन्यो, कसको गठबन्धन बन्यो, काङ्ग्रेस एमाले माओवादीको, यी नेपाली समाज र नेपाली नागरिकको लागि एउटा प्राविधिक विषय भइसके है, नितान्त प्राविधिक विषय भइसके। त्योभन्दा महत्त्वपूर्ण कुरा म तपाईँको प्रश्नको पनि त्यसलाई पनि म गरौँला, एड्रेस गरौँला मेरो ज्ञानले भएसम्म। अब मूलभूत रूपमा मैले यसलाई प्राविधिक विषय किन भनेको भन्दाखेरि यो 52 सालबाट कथित जनयुद्ध नामको एउटा हिंसा सुरुवात जुन नेपालमा भयो, त्यो हिंसाको मूल उद्देश्य भनेको पूर्वीय दर्शनमा आधारित नेपाली समाजलाई ध्वस्त गर्ने र पश्चिमाहरूको दर्शन, पश्चिमाहरूको संस्कार, संस्कृति, परम्परा क्रमिक रूपमा जुन हामी इम्पेरिजम साम्राज्यवाद भन्छौँ, त्यो साम्राज्यवाद भूभाग अर्थात् भूमिमाथिको साम्राज्यवाद होइन, भाषा र संस्कृतिमाथिको एउटा साम्राज्य तिनीहरूले नेपालमा इम्पोज गर्ने रणनीति अन्तर्गत त्यो अहिले मैले भनेको पूर्वीय दर्शनबाट गाइडेड भइरहेको नेपाली समाजलाई, जुन एउटा अलौकिक र अद्भुत दर्शन हो त्यो पूर्वीय दर्शन, त्यो काममा करिब करिब त्यो शक्ति जसले परिचालन गर्यो त्यो शक्ति करिब करिब सफल भयो र अहिले पूर्वीय दर्शन अन्तर्गत सञ्चालन भएको नेपाली समाजलाई ध्वस्तीकरणको बाटोमा अहिले नेपाल गइरहेको छ। अब त्यतिले मात्र पुगेन। अब के गर्नु पर्यो भन्दाखेरि पूर्वीय दर्शनबाट गाइडेड भइरहेको नेपाली समाजमा अहिलेको आधुनिक विचारबाट र विधिवेत्ताहरूले निर्माण गरेका अहिलेको विधि
आधुनिक विधि, त्यसलाई हामी जुन कानुन भन्छौँ, विधिशास्त्र भन्छौँ, त्यो विधिशास्त्रलाई पनि भत्ताभुङ्ग बनाइदिने र एउटा एनार्की अर्थात् पूर्ण रूपमा माइट इज राइटको अवस्था सृजना गर्ने नेपालमा र नेपाल राज्य, नेपाल देश फेलियरतिर जाने र फेलियर भइसके पछाडि अहिले जो काङ्ग्रेस, एमाले, माओवादी जुन अहिले खास गरी मेन स्ट्रिममा रहेका यी राजनीतिक दलहरू जसले विगत लामो समयदेखि राज्य सत्ता सञ्चालन गरिरहेका छन्, यिनीहरू आफैले हात उठाएर भनुन् कि हामीले सकेनौँ भनेर भनुन् र त्यस पछाडि हामी विश्व समुदायलाई नै देखाउने गरी, खास गरी दक्षिणतर्फ रहेको भारत र उत्तरतर्फ रहेको यो देशको छिमेकमा रहेका दुईटा देशलाई नै देखाउने गरी हामीले होइन, यिनीहरूले नसके पछाडि हामीले त्यहाँ जानुपर्ने भयो भनेर उनीहरूको उपस्थिति जनाउने रणनीति अन्तर्गत अहिलेको यो अर्को तपाईँको श्रृङ्खला हो। यो अहिलेको जुन गठबन्धन, यो अहिले जुन दक्षिण र उत्तरको तपाईँले सङ्केत गर्नुभयो, यी छिमेकी फेल भए, हजुर, हामी अर्को कुनै तेस्रो शक्ति अर्थात् पश्चिमाहरूको यहाँ इन्ट्री हुन्छ भनेर भन्न खोज्नु यो होइन, यो इन्ट्रेस्ट धर्मनिरपेक्षवादीहरूको चाहिँ यो गठबन्धन हो भनेर भन्न खोज्नु। धर्मनिरपेक्षतावादी त धर्मनिरपेक्षतावादी, काङ्ग्रेस पनि धर्मनिरपेक्षतावादी नै हो, अझ उता एमाले भन्दा पनि चर्को धर्मनिरपेक्षतावादी हो होइन। त्यसमा अहिले मैले तपाईँले अहिले भन्न खोजेको मूल विषय चाहिँ के हो भन्दाखेरि दक्षिण र पश्चिमको जति हस्तक्षेप थियो 62-63 पछाडि भन्ने गरिएको उपलब्धि सहितको जुन आन्दोलन छ त्यस पछाडि पश्चिमाहरूले जम्प गरेको स्थिति छ नेपालमा इन्टरफियरेन्सको अवस्थामा, इन्टरफियर गर्नको लागि, र दक्षिणले त्यो पश्चिमाहरूसँग रहेको हस्तक्षेपको शक्तिसँगै रहेर नेपालमाथि हस्तक्षेप त गरि नै रहेको छ। हिजो अस्ति भर्खर मात्र पूर्व अधिकारी एकजना यो खुफिया एजेन्सीका, भारतीय रहका खुफिया एजेन्सीको अन्तर्वार्ता सायद तपाईँले सुन्नुभयो होला, त्यो हस्तक्षेप कुन चरणमा छ भनेर। तर दक्षिणतर्फको हस्तक्षेप लाई अलिकति गौण बनाइदिएको छ पश्चिमाहरूले, जसको कारणले गर्दाखेरि अहिले मैले तपाईँलाई भन्न खोजेको विषयवस्तु चाहिँ के हो भन्दाखेरि नेपालको एउटा जुन मौलिकता छ है, त्यो मैले अगाडि भने पूर्वीय दर्शनबाट गाइडेड भइरहेको मौलिकता र त्यस पछाडि अहिलेको आधुनिक विश्वमा अहिलेको आधुनिक विधिवेत्ताहरूले जुन विधिशास्त्र निर्माण गरेको छ र त्यो विधिशास्त्र यो दुईटैलाई बर्बाद गरिदिइसके पछाडि चाहिँ नेपाली समाजको तपाईँको पूर्वीय दर्शन पनि रहँदैन र अहिलेको आधुनिक विधिवेत्ताले निर्माण गरेको जुन अहिलेको विधिशास्त्र र विधि छ त्यो विधिले पनि काम गर्न नसक्ने अवस्था नेपाली समाजलाई, नेपाली राज्यलाई, नेपालका राज्यका संयन्त्रलाई बनाइदिइसके पछाडि त्यो हस्तक्षेप विदेशीहरूले गर्छन् र मैले इन्डिकेसन गरेको त्यो हस्तक्षेप दक्षिण र उत्तरतर्फको भन्दा पश्चिमाहरूको बढी छ र त्यो पश्चिमाको चाना बमोजिम यो भएको छ। अब त्यसमा अलिकति यसमा मैले अलिकति तपाईँको प्रश्न मैले भन्नु पर्यो। अब यो गठबन्धन कस्तो थियो भनेर भन्नुहुन्छ भनेदेखि यो गठबन्धन मैले एक तुकमा भनिदिँदाखेरि पुरै स्वार्थबाट, अहिलेको कि पहिलेको, पहिलाको पनि त्यही, अहिलेको पनि त्यही, अब अलिकति स्वार्थ बाँझियो, यतातिर आयो, यो गठबन्धन बन्यो होइन, त्यसमा रवि थपियो, काङ्ग्रेस आउट भयो। अब काङ्ग्रेस अहिले बाटो के खोजिरहेको छ भन्दाखेरि बाटो त पहिलो लडाएर प्रचण्डले भत्काइदिइसकेको छ काङ्ग्रेसको, आफू हिँड्ने बाटो त छैन, मौलिक बाटो छैन काङ्ग्रेसको होइन, हो आफ्नो मौलिक बाटो नभएको कारणले गर्दा कमसेकम तिम्रै बाटो पनि हिँड्न देऊ भनेर चिच्चाएको छ अहिले संसदमा, त्यति। ओके नयन सर, अब उहाँले भन्नुभयो यो आन्तरिक भन्दा यसमा इन्टरनेसनल खास गरी जियो पोलिटिक्सले खेल्यो, भू राजनीतिको प्रभाव रह्यो भनियो। यो गठबन्धन स्वार्थमा केन्द्रित, सत्ताका निम्ति, विशेष त एक थान प्रधानमन्त्री र केही मन्त्री मुख्यमन्त्रीका निम्ति मात्रै गरिएको यो गठबन्धन हो त? उहाँले त्यही सङ्केत गर्नुभयो, तपाईँ के भन्नुहुन्छ? वास्तवमै हामीले कसरी बुझ्नुपर्छ भने राजनीतिलाई समाज परिवर्तनको एउटा मियो भन्ने कुरा बुझ्नुपर्छ। राजनीतिक बिना वा गफ गरेर मात्रै मुलुक बन्दैन र मुलुकलाई सञ्चालन गर्नका निम्ति नीति हो, नीतिमा पनि राजनीति हुनुपर्छ र राजनीतिक सही दिशाबाट गाइडेड हुनुपर्छ भन्ने कुरामा चाहिँ त्यसमा चाहिँ विमति नै रहेन। तर त्यो सही नीतिलाई सही ठाउँमा इम्प्लिमेन्टेसन गर्नका निम्ति सही पात्र त हुनु पर्यो नि। त्यो सही पात्रको खोजी गर्दाखेरि सही पात्रलाई चाहिँ कहिले खोजी गर्ने त, कहाँबाट खोजी, एउटा विधि हुन्छ। त्यो विधि भनेको निर्वाचन हो। बाहिर निर्वाचनभन्दा बाहिर चाहिँ जसले जति बोल्नेको त्यो एडभोकेसी हुन सक्ला, तर निर्णय गर्नका निम्ति त के हो, निर्वाचन प्रक्रिया त्यो विधि हुने कुरा हो। तर त्यो विधि र त्यो निर्वाचन प्रक्रियाबाट एउटा परिणाम आइसकेपछि होइन यसलाई मान्दैन, यसलाई हुँदैन भन्ने कुरा चाहिँ
त्यो एउटा सचेतनाका निम्ति हुन सक्ला। तर यसको यो सम्पूर्ण ढङ्गबाट चाहिँ यो असफल भयो, सम्पूर्ण ढङ्गबाट यो चाहिँ एउटै आग्रही पूर्वाग्रहबाट हेर्ने कुरा चाहिँ त्यो के हो भने त्यसले राजनीतिक चेतनामाथिको अभाव अथवा कम नै भन्ने कुरा हुन्छ र त्यो कहीँ एक्सट्रिमिजमबाट चाहिँ प्रभावित भन्ने हुनसक्छ। त्यसो हुँदाखेरि जीवन त हो, मान्छेको जीवनमा त कति धेरै चाहिँ सङ्क्रमण हुन्छ, कहिले चाहिँ जीवन त सधैँ एक नासले चल्न सक्दैन। मुलुक हो, मुलुकको पोलिटिक्स हो, पोलिटिक्सलाई चाहिँ सही ठाउँमा हिँड्नका निम्ति जस्तै विदेश हुनसक्छ, कहिले उहाँले भने जस्तै गरी पश्चिममा हुन सक्छन्, दक्षिण हुन सक्छन्, उत्तर हुन सक्छन्, ती सबैले इन्ट्रेस्ट राख्ने कुरा चाहिँ स्वाभाविक हो। हामीले पनि अमेरिकासँग कुनै न कुनै ठाउँको चाहिँ स्वार्थ राखे हुन सक्छौँ, तर अमेरिकाले आफैले बुझ्नु पर्यो अहिले गठबन्धन विदेशीले बनाइदिएको भनेर उहाँले भन्नुभयो। त्यही कुरा चाहिँ बाह्य इन्ट्रेस्ट म बढी छ। त्यही कुरा भनिराखेको छु। जस्तै इन्डियाले तपाईँको आफ्नो स्वार्थ राख्न सक्छ, तर नेपालको राजनीति र नेपालका राजनीतिक दलहरू र हामी तपाईँले के भन्नु पर्यो, के सोच्नु पर्यो भने हामी आफैमा डिपेन्ड के हुनु पर्यो भने सही र गलत के हो भन्ने कुरा चाहिँ त्यो क्यापेसिटी निर्णय गर्ने क्यापेसिटी पोलिटिकल क्यापेसिटी यहाँको पोलिटिकल पार्टीसँग हुनु पर्यो, नेताहरूसँग हुनु पर्यो। अनि बोल्नै नपाउने, अहिलेको 21औं शताब्दीमा संवादै गर्न नपाउने, छलफलै नगर्न पाउने भने हामी कस्तो मुलुक नेपाल बनाउन खोजेको हो। यस्ता कुराहरू पनि हामीले के गर्नुपर्छ भने अलि रचनात्मक तरिकाले, इनोभेटिभ तरिकाले र क्रिएटिभ तरिकाले हामीले सोच्न सक्ने नेताहरूसँग मात्रै होइन, पब्लिकसँग पनि त्यो किसिमको एवारनेस अहिले हुन जरुरी छ जस्तो लाग्छ। त्यस कारणले अहिले हामी चाहिँ नेपालमा चाहिँ के छ भने एकदम लोकप्रिय शब्द हेर्नुहोस्, अहिले जे भयो विदेशीले बनाइदियो भन्छौँ क्या। धेरै धेरै बुद्धिजीवीदेखि लिएर अहिले त तल तल सामान्य मान्छे विश्वमा कति देश छन् भन्ने पनि थाहा छैन, विश्वको एउटा पोलिटिकल म्यापिङ कस्तो छ भन्ने पनि थाहा छैन। तर उसलाई सोध्ने हो भने के भन्छ नि, मन परेन भने यो विदेशी यसले गर्दा अन्ततः के हो भने यस्तो भन्दाखेरि हामी को कमजोर हुन्छ त? नेपाल कमजोर हुँदैन, नेपालको राजनीति कमजोर हुँदैन। अहिलेको यो गठबन्धन जसरी कम्युनिस्टहरूको ध्रुवीकरण देखियो, यसलाई एकाएक युटर्न रातारात बनेको विषयले शङ्का नगर्ने त्यसो होइन? यो नेपाली खास गरी ओली प्रचण्डले मिलायो भने पत्याउँछ यो रातारात परिणाम तपाईँको रातारात तपाईँले आए जस्तो भएको हो। तर यसका पछाडि थुप्रै कारणहरू छन्। एउटा आइडियोलोजी कारण छ, त्यो सँगसँगै आइडियोलोजी मात्रै होइन, त्यो सँगसँगै के हो भने मुलुकको जुन प्रकारको अवस्था थियो नि, अहिले यो राजनीतिक गठबन्धन बनेको छैन, यो राजनीतिक सहकार्य हो। यो हिजोको गठबन्धन हो त्यो, किनभने आइडियोलोजीको कुरा पनि थिएन त्यो, होइन त्यसको लिडरसिप प्रकारको एक प्रकारको चाहिँ गिभ एन्ड टेकमा थियो। अहिले चाहिँ छैन है। अहिले चाहिँ के हो भने मुलुकको समस्याहरू, मुलुकका जनताहरूका समस्याहरूलाई चाहिँ भनौँ न तिनलाई समाधान गर्नका निम्ति जहाँ चुनौती छन् ती चुनौतीलाई अवसरमा परिणत गर्नका निम्ति हामीले यो गठबन्धनको चाहिँ केही महिनादेखि निरन्तर र तारन्तर रूपमा चाहिँ हामीले छलफल गरिराखेका छौँ। त्यो छलफल गरेका थियौँ र त्यसको परिणाम चाहिँ आएको थियो। यो गठबन्धन भयो भन्ने कुरा थाहा पाउँदा बित्तिकै यो राजनीतिक सहकार्य हो। एमाले र ओलीजी खासै तपाईँको अध्यक्ष जित्नुभयो होइन? यो ओलीजी जित्ने अथवा प्रचण्डजी जित्ने अथवा यो चाहिँ काङ्ग्रेस एमाले र माओवादी जित्ने भन्ने कुरा भन्दा पनि अब हाम्रो उद्देश्य के हो भने मुलुकलाई जिताउने हो। मुलुकका जुन मुलुकमा एक प्रकारको वितृष्णा छ नि राजनीतिप्रति, त्यसप्रति सकारात्मक वाइब ल्याउने कुरा चाहिँ अहिले भनेको यो नीत सत्ताको स्वार्थ बाहेक यसले देश विकास गर्छ यो कुरामा पनि केही गर्छ भनेर उहाँले विश्वास यो कुरामा पनि म भन्न चाहन्छु। जनताले त यही भन्यो, पशुपतिका बाबाहरूसँग त स्वार्थ हुन्छ, घर गृहस्थी तोडेर त्यागेर गएका मान्छे। राजनीतिमा स्वार्थ हुँदैन। तर राजनीतिमा स्वार्थ कुन स्वार्थ हो भन्ने कुरा हो, मुलुकप्रतिका हो कि होइन, देशप्रति स्वार्थ छ कि छैन, आफन्तप्रति स्वार्थ हो कि भनेर त्यसको चाहिँ आइडेन्टिफिकेसन गरौँ होइन, त्यसलाई चाहिँ अलिकता त्यसमा छुट्याउँ। राजनीतिमा स्वार्थ हुन्छ तर मुलुक बनाउने हुने हो। राजनीतिमा स्वार्थ हुनुपर्छ तर देश बनाउने स्वार्थ हुनु। अहिलेको गठबन्धन चाहिँ देश बनाउने गठबन्धन हो र मुलुक बनाउने गठबन्धन हो, निराशाले आशामा परिणत गठबन्धन हो भन्ने कुरा बुझ्नुपर्छ। अब नगिन सर, जस्तो यो गठबन्धन बनेसँगै तपाईँहरूले भन्नुभयो हामी देश बनाउँछौँ भनेर हिँड्नुभएको छ। अहिले सदनमा पनि आवाज उठेको छ। तपाईँहरूले बालकोटले एकपटक होइन दुईपटक रविजी राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षलाई पटक पटक तपाईँहरूले गृह मन्त्रालय थमाइदिनु भएको छ। यसपटक कङ्ग्रेसले जबरजस्त त्यो मुद्दा उठाएको छ। गृहमन्त्री बनाउनु रविजीलाई सही कि गलत? होइन, राजनीतिमा तपाईँको चाहिँ सहकार्य कोलेसन पार्टनरहरू हुन्छन्। कोलेसन पार्टनर हुँदाखेरि प्रधानमन्त्री एउटा पार्टी भयो भने अरू पार्टी भागबन्डा गर्दाखेरि कहाँ पर्यो भन्ने कुरा हो। नेपालमा गृहमन्त्री मात्रै भए चल्छ त मुलुक? त्यति धेरै हामी किन विश्लेषण गरिराखेका छौँ भन्ने कुरा हो। मन्त्रालय सबै मन्त्रालयको वेट त्यत्तिकै हो।
किन होइन भने संविधानमा चाहिँ हाम्रो व्यवस्था किन छ त 25वटा मन्त्रालय राख्ने, एउटा मन्त्रालय प्रधानमन्त्री राखे भइगयो नि। त्यसकारण हाम्रो म त के राम्रो छु र मायाको हेराइयो राम्रो भन्ने जुन छ नि, अब यसरी हुनु पर्यो कि हाम्रो दृष्टिकोणमा, नेपाली जनताको दृष्टिकोणमा पनि यो मन्त्रालय धेरै ठुलो, यो मन्त्रालय कम, यो मन्त्रालय भन्ने प्रकारका चाहिँ एनालाइसिसबाट हामी मुक्त हुनुपर्छ। हामी के हो, रविजीले एउटा मन्त्रालय पाउनुभयो, गठबन्धनमा भागबन्डा गर्दाखेरि प्रधानमन्त्री एउटाले, के अरे अरू मन्त्री एउटाले होइन, उद्योग मन्त्रालय अथवा परराष्ट्र मन्त्रालय हो एउटा। त्यो भनेको के हो भने एउटा चाहिँ उहाँको चाहिँ जिम्मेवारी हो, गृहमन्त्रीको जिम्मेवारी हो। यति म त्यो कुरा सुम्पियो भन्ने कुरा छ क्या अहिले सहकारीको मुद्दा उहाँ म भन्दैछु उहाँलाई त सहकारी गरिबी निवारण सहकारी मन्त्रालय दिएको भए पनि काङ्ग्रेस उठाउँथ्यो, सहकारीसँग जोडिएको मान्छे किन भयो भनेर उठाउँथे। अर्को खेलकुद मन्त्रालय दिएको भए पनि प्रतिपक्षले त्यसरी उठाउँथ्यो, गृहमन्त्री भए पनि उठाउँथ्यो, अरू मन्त्रालय मेरो भनाइ के हो भने 2-3 हप्ताभन्दा अगाडि त काङ्ग्रेस आफै पनि गठबन्धनमा थियो त, आफै सरकारमा थियो त नि। त्यति बेला रविजी कहाँ हुनुहुन्थ्यो, त्यति बेला कुरा उठेन। अहिलेको कुरा उठाउने कुरा चाहिँ के हो भने नितान्त नन पोलिटिकल कुरा हो, त्यो पोलिटिकल कुरा होइन, नन पोलिटिकल कुरा हो। राजनीतिक कुरा त्यो हुँदै होइन, राजनीतिक कुरा तर्कमा आधारित हुन्छ, तर्कमा सत्यमा आधारित हुन्छ। उहाँले नन पोलिटिकल कुरा उठाउनु भएको छ। अर्थात् अर्को सबैले बुझ्ने भाषामा कुरा गर्ने हो भने रातारात उहाँले नसोचेकै हिसाबले प्रतिपक्षको बेन्चमा बसेको त्यो पीडा पोखिराख्नु भएको छ, उहाँले त्यो रोदन गरिराख्नु भएको छ। हो त्यस कारणले यस्तो रोदनले गर्दा चाहिँ के हो भने नजिर कस्तो बसाल्ने म चाहिँ भन्छु समग्र अहिले हामी मुलुकलाई राजनीतिक रूपमा होइन आर्थिक रूपमा स्थायित्व बनाउनका निम्ति हाम्रो 3 खम्बे अर्थनीति हो, निजी, सहकारी र अनि सरकारी। अहिले देशको अर्थतन्त्रलाई बलियो बनाउनुपर्छ भने सहकारी क्षेत्र जुन चाहिँ अहिले तहस-नहस छ, अस्तव्यस्त छ, यसमा हजारौँ होइन लाखौँ जनताहरू जोडिएका छन्। हो त्यो जोडिएको क्षेत्रलाई चाहिँ हामी चाहिँ तहस-नहस छोडेर चाहिँ मुलुक अर्थतन्त्र समृद्ध बनाउन सक्छौँ, मुलुकको अर्थतन्त्रलाई चाहिँ लयमा हिँडाल्न सक्छौँ भन्ने कुरा परिकल्पना कसैले गर्नु हुँदैन। अहिलेको राजनीतिक भनौँ न सहकारी भएको गठबन्धनले पनि गर्नु हुँदैन, अहिलेको सरकारले पनि गर्नु हुँदैन। यो क्षेत्रको विकास, यो क्षेत्रको चाहिँ यो क्षेत्रको जुन पिल्लर छ त्यो सही रूपमा मजबुत बनाउनका निम्ति हामीले सहकारीप्रति चाहिँ यो सरकारले ध्यान दिनुपर्छ। त्यो ध्यान दिने कुरामा गलत र सहीहरू होइन, राम्रा र नराम्राहरू, दोषी र भनौँ निर्दोषहरूको बिचमा छलफल अथवा के अरे यसमा चाहिँ निष्कर्ष निकाल्नका निम्ति कुनै न कुनै सरकारले बोल्नुपर्छ। त्यो बोलिरहँदाखेरि एकजना व्यक्ति हुँदैन, फेरि त्यसमा व्यक्ति जो पनि जोडिन सक्छन्। अनि गएर सरकारमा गृहमन्त्री होइन, बाहिरमा आवाज उठाउने मान्छे सँगसँगै समग्रतामा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। कटेल सर, जस्तो यो उहाँले भन्नुभयो यो एउटा एकथान मन्त्रालय नै सबै कुरा होइन, त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छैन, त्यो एउटा नन पोलिटिकल इस्यु हो भनेर उहाँले भन्नुभयो। रविजीलाई जुन बाहिर उठ्यो अहिले कङ्ग्रेसले त्यो मुद्दा उठाएको छ, कङ्ग्रेसले मुद्दा उठाएको राजनीति कि अराजनीतिक, रविजीलाई गृहमन्त्री बनाउनु गठबन्धनले सही कि गलत, के लाग्छ सर? अब यस्तो नवराजी, रविजी ग्यालेक्सी टेलिभिजनमा प्रबन्ध निर्देशक पदमा कार्यरत रहँदा र त्यो ग्यालेक्सी टेलिभिजनको 15% सेयरको सेयरधनी रहेको मितिमा अहिले उहाँलाई आरोप लगाएको पार्टीले मात्र होइन, त्यो नेपाली कङ्ग्रेसले मात्र होइन र मेरो कुनै लेनादेना केही पनि छैन, तपाईँलाई थाहा छँदैछ कि तत्त सहकारीबाट त्यो ग्यालेक्सी टेलिभिजनमा पैसा ट्रान्सफर भएको देखिन्छ। मैले यहाँ महत्त्वपूर्ण कुरा चाहिँ के भनेको भन्दाखेरि कुन समयमा ट्रान्सफर भएको देखिन्छ भन्दा उहाँ प्रबन्ध निर्देशक मात्र होइन, त्यो ग्यालेक्सी टेलिभिजनको 15% सेयरको सेयरधनी भएको मितिमा नै त्यो सहकारीबाट, त्यो सूर्यदर्शन लगायतका अन्य सहकारीहरूबाट, वीरगन्जबाट समेत त्यो उसमा चाहिँ ग्यालेक्सी टेलिभिजनमा पैसा ट्रान्सफर भएको देखिन्छ। सहकारी ऐन 2074 को दफा 55 वा 56 कन्फ्युज छु दफामा, तर ब्यौरा त्यही हो, ब्यौरा म भनिदिन्छु तपाईँलाई। सहकारीहरूले कुनै पनि प्राइभेट लिमिटेडमा कुनै पनि ब्यौराबाट पैसा लगानी गर्न नपाउने रिजिड कानुनी व्यवस्था छ है, रिजिड कानुनी व्यवस्था छ। एक कुरा नम्बर 1। अर्को, उहाँको त्यो सेयर खरिद बिक्रीको सन्दर्भमा त्यो कागजात बाहिर पनि आएर हामीले पनि हेऱ्यौँ, 1,80,00,000 रुपियाँ उहाँले बुझिलिएको लिखत बुझाउनु भएको छ। उहाँले भन्न चाहिँ बाहिर के भन्नुभयो भन्दाखेरि यो मात्र व्यवहार मिलाउनका लागि कम्पनी आएको छैन, तर व्यवहार मिलाउनका लागि फर्मालिटीको लागि भन्नुभयो।
फर्मालिटीको लागि कम्पनी रजिस्ट्रारको कार्यालय जुन आफैमा अर्धन्यायिक निकाय पनि हो, कर्पोरेट क्षेत्रका केही मुद्दाहरू हेर्न पाउने अधिकार समेत दिएको छ, अर्धन्यायिक निकाय पनि हो, त्यस्तो निकायलाई समेत उहाँले झुटा कागज बुझाउनुहुन्छ भनिसकेपछि उहाँले फ्रड गरेको चाहिँ देखिन्छ है। त्यो सन्दर्भबाट मैले यहाँ तपाईँलाई समअप गरिदिउँ, त्यो सन्दर्भबाट हेर्दाखेरि रवि लामिछाने निर्दोष छन् भन्ने कुरा कहीँ कतैबाट देखिँदैन। र म आफैले वीरगञ्जमा अहिले चलिरहेको सहकारी यो रवि लामिछानेहरू नै जोडिएको सहकारीको मुद्दा म आफै हेर्न गएको थिएँ है। र त्यसमा 11 जना प्रतिवादी थिए, 10 जना फरार थिए, जीवी राई सहितका 10 जना फरार थिए र 1 जनालाई थुनिएको थियो। त्यहाँ ती थुनिएका चाहिँ कार्यालय सहयोगी थिए है। कार्यालय सहयोगी 3-4 महिना अगाडिको कुरा हो। म त्यो मुद्दा हेर्न गएको थिएँ, प्रतिवादीकै तर्फबाट मुद्दा हेर्न गएको थिएँ र ती कार्यालय सहयोगीसँग मैले कुरा बुझेँ। तर पढल लेखल मान्छे हुन्, ती +2 गरेका रहेछन्। अनि तिनले मलाई के भने भन्दाखेरि म त अब पिएनको रूपमा काम गर्छु सर, त्यहाँ मलाई केही थाहा छैन। तर अब दिनभरि बस्दाखेरि त्यहीँ अब सबैले भनेको सुन्थेँ म त्यहाँ। अब जति पैसा निक्षेप कलेक्सन हुन्थ्यो प्राय पैसा काठमाडौँ पठाइन्थ्यो र काठमाडौँ पठाउँदा जीवी राई उहाँ हुन्थ्यो र जीवी राईले भने बमोजिम पठाइन्थ्यो। अनि कहाँ के पठाइन्थ्यो भन्दा मैले मसली सुनेको त्यही ग्यालेक्सी टेलिभिजनमा पैसा त्यसको खातामा गयो। अब अनुसन्धानको क्रममा त छ यो ग्यालेक्सी टेलिभिजनको खातामा पैसा गएको पनि देखिसकेको छ र त्यो एकछिनका लागि बिर्सिदिनु भयो भनेदेखि अहिले मैले तपाईँलाई 2टा दृष्टान्त भनिदिएँ। एउटा उहाँ शेयर धनी र त्यसको प्रबन्धन एमडी भएकै अवस्थामा पैसा ट्रान्सफर भएको छ। त्यसैले कानुनले त्यो शेयर धनी एमडी त जागिरे पनि हुनसक्छ। हेर्नुहोस्, मुख्य कुरा शेयर धनी भएको अवस्थामा त्यो सहकारीबाट मैले पैसा लिएको थिएन, खाएको थिएन, म जान्दिनँ कसले के गरेछ भन्न त्यो पाइँदैन। त्यो इग्नोरेन्सी अफ ल कानुनी रूपमा उहाँ पनि कतै यसमा चाहिँ कतै होइन, एब्सोल्युटली देखिनुहुन्छ, एब्सोल्युटली देखिनुहुन्छ। तर उहाँले त भन्नुभयो मेरो संलग्नता छैन। प्रधानमन्त्रीले भन्नुभयो, ओलीजीले भन्नुभयो, उहाँमाथि न छानबिन हुन्छ न केही हुन्छ, निर्दोष हुनुहुन्छ उहाँ। म त्यही भन्दैछु, अहिले उहाँले भनेको चाहिँ विधिका, कानुनका, राजनीतिका, नीतिका कुरा गर्नुभयो। अब खड्गप्रसाद ओली र प्रचण्ड आफै न्यायाधीश बनेर कोही दोषी र निर्दोषी छुट्याउँदै हुनुहुन्छ अनि उहाँ त्यो पार्टीसँग जोडिएको मान्छे आएर यहाँ विधिका कुरा गर्दै हुनुहुन्छ कि है। न्यायाधीश खड्गप्रसाद ओली बन्ने है, रवि लामिछाने निर्दोष छ भन्ने, अनि त्यसरी प्रचण्ड निर्दोष छ भनेर संसदको गरिमामय संसदको रोस्टरमा गएर भन्ने, अनि त्यस पछाडि तल बसेका अरू कार्यकर्ताहरू र उहाँ जस्तो केन्द्रीय समितिमा नै हुनुहुँदो रहेछ उहाँ, अनि उहाँ जस्ता पार्टीमा लागेका मान्छेहरूले आएर यो नेपाली नागरिकहरूलाई कति वर्षसम्म भ्रममा पाल्ने भने कि अब होइन सुन्नु न, सकेको छैन नवराजी, सुन्नु न, सकेको छैन। अब फेरि मैले काङ्ग्रेसको कुरा गर्न मागिन्छ होइन, त्यहाँ जोड्नै पर्ने भयो क्या नवराजी, त्यसरी उ नगरौँ न। अब फेरि कांग्रेसले यो कुरा उठाउने चाहिँ नैतिक धरातल छैन फेरि कांग्रेसलाई। ठीक छ, म आउँछु नि त यो विषयमा। तपाईहरु किन चाहिँ गुमराहमा पर्नु भएको छ, किन यस्तो अन्धभक्त छ? मित्रलाई म जानकारी गराउन चाहन्छु। उहाँहरूले केपी शर्माको हाम्रो अश्रद्धेय अध्यक्ष कमिटी माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभएको भने नि, उहाँहरूले चाहिँ के दोषी देखिँदाखेरि कानुनका विधिहरू छन्, कानुनका प्रक्रियाहरू छन्, यही त प्रक्रियामा उहाँहरू चाहिँ जानुभएको होला, गएकै छ। तर हाम्रो अहिलेको कन्सर्न के हो भने नेपाली कांग्रेसले जसरी संसद अवरुद्ध गरिराखेको छ, संसदमा जसरी मुद्दाबाद जिन्दाबाद भनिराखेको छ, जसरी माननीय गृहमन्त्रीको राजीनामा मागेको छ, हाम्रो अनुरोध र हाम्रो कन्सर्न के हो भने तपाईहरु 2 हप्ता अगाडि कहाँ हुनुहुन्थ्यो भन्ने सन्दर्भमा चाहिँ भनिएको हो। त यो मुलुकमा म तपाईले जानकारी दिन चाहन्छु, गृहमन्त्रीहरू जानुभएको छैन, उप प्रधानमन्त्री जानुभएको छैन, के जिन्दाबाद मुर्दाबाद गरेर हाम्रो विद्वान वकिलहरूले तपाईले आवाज उठाउनु भयो होला, तर तपाईको आवाजले मात्रै त गृहमन्त्री बालकृष्ण भित्र जानुभयो होइन नि। त्यो विधि र प्रोसेस हुन्छन्, त्यो प्रक्रिया हुन्छन्। दोषी देखिँदाखेरि त स्वाभाविक रूपमा त्यो त्यस्तो बलियो राज्यको पक्षमा छौँ हामी, बलियो राज्य बनाउने पक्षमा छौँ हामी। त्यसो हुँदाखेरि के हो, तर अहिले क्रियाकलाप हेर्दाखेरि संसदको रोस्टममा होस् या अन्य फोरममा रवि निर्दोष छ भनेर जसरी तपाईहरुले भन्नुभएको छ, लाखौं बचतकर्ताहरूको चाहिँ आशा अब न्याय पाउने आशा छ त? होइन, न्याय पाउनुपर्छ। राजनीतिक रूपमा आग्रह र पूर्वाग्रह बन्द गर्नुपर्छ। सम्पूर्ण सहकारी जो बचतकर्ता हुने उहाँहरूले न्याय पाउनुपर्छ। त्यसका निम्ति चाहिँ जीवी राई लगायतका जुन सहकारीका अध्यक्षहरू, म्यानेजमेन्ट जुन कार्यकारी समिति छ, त्यो समितिलाई अविलम्ब चाहिँ उहाँहरूले पक्राउ गर्नुपर्छ, छलफल गर्नुपर्छ। त्यसमा विवाद एमालेका अध्यक्ष ओलीजीलाई नै यसको जिम्मेवारी थियो। उहाँले पुनः लगेर चाहिँ ओलीजीले नै
रविजीलाई गृहमन्त्री बनाउनु भयो, के कारण लाग्छ तपाईँलाई? अब सुन्नु न, मैले अगाडि नै तपाईँको पृष्ठभूमिमा नै सुरुमा नै मैले भनिसकेँ, खड्गप्रसाद ओलीले 3 दिन 4 दिन अगाडिसम्म पहिला भएको अगाडि भएको गठबन्धनलाई सत्तो सराप गरेर विदेशीहरूबाट गाइडेड, विदेशीहरूले निर्माण गरेको भनेर भनिरहनु भएको छ। त्यसका अहिले तपाईँको त्यो फ्ल्यासब्याकमा गएर त्यो क्लिपहरू हेर्नु भने प्रशस्तै भेटिन्छ है। त्यहाँभन्दा क्षुद्र गाली कसैले गरेको हुँदैन। अब त्यो अगाडिको गठबन्धन बनेको चाहिँ अब उहाँले भनेको सन्दर्भमा मैले भनिदिएको है, त्यो चाहिँ विदेशीले बनाएको हुने। मैले के भनिदिएँ भन्दाखेरि त्यो अगाडिको पनि विदेशी हो र मैले तथ्यसहित भनिदिएँ। नेपालमा हरेक गठबन्धन विदेशीले होइन, बनाउँछ सुन्नु, भन्नु न त त्यसो। मैले भनेको होइन सर, म तपाईँलाई सुन्नु न, मैले भनेको होइन। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई विदेशबाट फर्केर आएर मैले थाहा पाएँ ताला चाबी नेपालमा रहेनेछ भने। हिजो अस्ति भर्खर मात्र संस्कृति पर्यटन मन्त्री सुदन किरातीले सरकार मात्रै विदेशीले चलाउँछ भनेको त हाम्रो संसद पनि विदेशीकै हातमा रहेछ भने। नारायण काजीका 3वटा स्टेटमेन्टमा तपाईँलाई भनिदिन्छु। नारायण काजी श्रेष्ठले नेपाल यो विदेशी हस्तक्षेपबाट मुक्त हुन त मैले सम्भव देखिन समेत भन्नुभएको छ। अब त्यो पदमा पुगिसक्यो। अब खड्गप्रसाद ओलीको कुरा त अब कुरै छाडिदिनुहोस्। उहाँ कस्तो व्यक्ति हो त भन्नुहोस् न। उहाँ पटक पटक भनिदिनु भएको छ। भन्नुहोस् न, आज भन्नुहोस्, खड्गप्रसाद ओली यो देशको राजनीतिको हिरो हो कि अब म मेसी हो भनेर भन्छन्? हेर्नुहोस् उहाँहरू त यो देशको फुटबलको हिरो हो, होइन, खेलाडी, सुन्नु न, राजनीतिको निम्ति। हो। तपाईँ भन्नुहोस् केपी ओली कस्तो मान्छे? उहाँ मेसी होला, रोनाल्डो होला, पेले होला, वाट एभर है, जेसुकै होला। भने सुन्नु भएन, होइन, पेले हो, सुन्नुहोस्, पेले फुटबलको। पेले होला, मेसी होला, फेले होला, जेसुकै होस्, उहाँ पेले भएको कारणले, उहाँ मेसी भएको कारणले यो देश र यो जनताका लागि हुने के प्रश्न त्यो हो। उहाँलाई पेले कसले मान्छ भन्दाखेरि लाभ जसले पाउँछ। एउटा निश्चित समूहले, पार्टीको भक्त भएर लागेका मान्छेहरूले लाभ पाउने आधारमा पेले भनिदिएको आधारमा हामी सबैले भनिदिनु पर्ने? त्यो त भएन नि सर। कस्तो मान्छे? अब म तपाईँलाई भन्दैछु, राजनीतिको चतुर खेलाडी हो, उहाँले भन्नुभयो राजनीति त देश र जनताको लागि हुनु पर्यो नि, जतिसुकै चतुर भए पनि। अर्थ के भनेको? अर्थ के भनेको? म तपाईँलाई एउटा अहिले दृष्टान्त भनिदिँदैछु। यो 15 दिन अगाडिको भाइरल अन्तर्वार्ता छ र त्यो लाखौँ नेपालीहरूले हेरिसकेका छन्। तत्कालीन खुफिया एजेन्सी रहका है ती उपल्लो लेभलमा बसेका ती अधिकृत अहिले रिटायर छन्, यादवजी, आरके यादव, उहाँले खड्गप्रसाद ओलीलाई हामीले हाम्रो चिफ पठाएर अलि बकबक गर्न खोज्दै थिए। भाषै त्यही छ, हेर्नुहोस् त, बकबक गर्न खोज्दै थिए। हाम्रो चिफ गएर 15 मिनट सम्झाउने बित्तिकै छिटो सम्झिए, नसम्झिएको थियो भने नत्र पनि भनेका छन्। सुन्नुहोस्, न परराष्ट्र मन्त्रालयले नेपालको भूमिमा आएर, न परराष्ट्र मन्त्रालयले, अनि यस्ता हाम्रा अगाडि बाघ पेले भएर हुन्छ। राष्ट्रवादी नेता होइन त? यहाँ सुन्नु न, देशको सबैभन्दा बढी राष्ट्रवादी नेता को हो त? यहाँ सुन्नु न, म तपाईँलाई होइन बोल्न त नाका विरुद्ध बोल्न त दिनु। नक्सा भन्नु न, मैले म भन्दैछु नि, म तपाईँलाई भनिदिँदैछु। त्यो अहिले आरके यादवले त्यसरी दिएको अभिव्यक्ति है लाई न पार्टीको कुनै एउटा तहबाट खण्डन गरेको छ, न परराष्ट्र मन्त्रालयले गरेको छ, न नेकपा एमाले गरेको छ, न अन्य कुनै पार्टी जसले गरे पनि हुन्छ। पूर्व प्रधानमन्त्री हो नि त खड्गप्रसाद ओली त, होइन? हाम्रो देशको पूर्व प्रधानमन्त्रीका विरुद्ध बोल्ने नकोस् भनेर कोही पार्टीको एकजना नेता बोल्यो, खड्गप्रसाद ओलीले स्टेटमेन्ट निकाले। त्यस्तो हस्तक्षेप हुँदाखेरि त्यो हस्तक्षेप हो कि नेपाली भूमिमा आएर खुलमखुला बनाएको छ। हामीले 15 मिनट सम्झाउने बित्तिकै अलिक बकबक गर्न खोज्दै थिए, त्यस बेला राम्ररी कुरा बुझे, नत्र भने भनेको छ। के भनेको थियो? हो, अब म तपाईँलाई भनिदिउँ, चुच्चे नक्सा निकाले। म तपाईँलाई त्यो सन्दर्भमा भनिदिन्छु है। त्यो फन्डा हो भन्ने कुरा, चुच्चे नक्सा निकालिसके पछाडि चुच्चे नक्सा सहितको पाठ्य सामग्री, विद्यालय स्तरीय पाठ्य सामग्री करिब करिब 1 अरब रकम खर्च गरेर पाठ्य पुस्तक छपाइयो। प्रधानमन्त्री खड्गप्रसाद ओली नै हुनुहुन्थ्यो, पाठ्य पुस्तक इस्यु गरिएन र पछि समाचार आयो खड्गप्रसाद ओलीकै निर्देशन बमोजिम त्यो पाठ्य पुस्तक नपठाउनु भनेर त्यो पाठ्य पुस्तक। निष्कर्ष के त तपाईँको? ओली चाहिँ राष्ट्रवादी होइन भन्ने हो? होइन, नक्कली राष्ट्रवादी हो भन्नु खोजे कि? नक्कली त हुने सर, सक्कली भएदेखि। सुन्नु न, महाकाली सन्धि गर्छ सर, महाकाली सन्धि गर्छ। नेचर दुईटा हुन्छ होइन। एउटा चाहिँ के हुनसक्छ भने एउटा क्रिटिकल नेचर हुनसक्छ, एउटा फोबिया के फोबियाप्रति पोलिटिकल फोबिया पनि हुन्छ अहिले रोगै लाग्यो भन्ने। एउटा के पोलिटिक्सप्रति चाहिँ असाध्यै धेरै चाहिँ नेगेटिभिटी भएको एउटा जमातहरू हामी अब विभिन्न कारणले चाहिँ त्यो उत्पादन हुँदैछ। त्यसैले मेरो अर्थ, मेरो चाहिँ के अनुरोध के हो भने हामी अलिकति रचनात्मक तरिकाले कुरा गर्नुपर्छ। त्यस कारण नेपालमा जुन जुन परिवर्तन भएका छन्, जुन प्रकारले चाहिँ भनौँ न आजसम्म यो मुलुकमा राजनीतिक परिवर्तन भएका छन्, यी कसका कारणले भएका? विदेशीहरूले गर्थे। मेरो त्यस कारणले मेरो अनुरोध के हो भने
फेसबुकका स्ट्याटस पढेर आजतक र भनौँ न इन्डियन टुडेका के अरे अथवा भनौँ न त्यो इन्डियन टुडेका समाचार पढेर अथवा चाहिँ हाम्रो नेपालको राजनीतिलाई चाहिँ भनौँ न अस्थिरतातिर लैजाने पक्षहरूका चाहिँ गफ सुनेर तपाईँ चाहिँ नेपालको राजनीति टिका टिप्पणी गर्ने कुरा चाहिँ त्यति शोभनीय हुँदैन कि भन्ने कुरा हो। नेता सचिनुपर्छ, नेता सचिनुपर्छ, तर सच्याउने तरिका चाहिँ के हुनुपर्छ? राष्ट्रवादी तरिकाबाट सच्याउनुपर्छ कि विदेश गइसक्यो नेताहरूले बेचिसके अनि मुलुकलाई जतिखेर अप्ठ्यारो पर्छ मुलुकलाई जतिखेर अप्ठ्यारो मुलुकलाई जतिखेर अप्ठ्यारो पर्यो नि मुलुकले नेताहरूले यदि दृढता कायम नगरेको भए आजको नेपालको नक्सा चाहिँ अर्को ठाउँमा हुन्थ्यो। इतिहासमा अहिलेसम्मका धेरै नेताहरूले चाहिँ नेताहरूको दृढताका कारणले गर्दा नेपाल नाकाबन्दीको सन्दर्भमा कुरा गर्नुहोस् होइन। त्यसै गरी अब यो हाम्रा चाहिँ भनौँ न भूगोल अखण्डता राख्ने कुरामा सन्दर्भमा हेर्नुहोस्, टेलिभिजनमा हामीले गफ जस्तै त्यो मात्र त हुँदैन नि। त्यसका निम्ति धेरै इलिमेन्टहरू हुन्छन्, धेरै टुल्सहरू हुन्छन्। ती टुल्स विशेष भयो अनि झगडा गर्नुपर्ने यो राजनीति भनेको फेरि यो के अरे यो बक्सिङको खेल पनि होइन है, फेरि पक्का हार्नुपर्ने मात्रै होइन। यसले विशेष समय आउँछ, त्यो विशेष समयमा तपाईँको अध्यक्ष कस्तो नेता हो? राष्ट्रलाई, जनतालाई र अनि हाम्रो सार्वभौमिकतामाथि दृढ भएर हिँड्न सक्ने नेता केपी शर्मा ओली। उहाँ पेले पनि होइन, उहाँ मेस्सी पनि होइन, नेकपा एमालेको अध्यक्ष, राष्ट्रवादी, राष्ट्रभक्त भएको, देशप्रति प्रेम भएको धेरै नेताहरूमध्ये एकजना उहाँ नेता हो। उहाँले किन त्यो इतिहासले भन्छ त्यो पूर्वाग्रही ढङ्गबाट छ, तलको जनताले सोध्नु न थियो, जनताले तथ्यको कुरा गर्नु, तथ्यको कुरा गर्ने हो भने तथ्यको कुरा गर्ने भने नेकपा एमाले यो मुलुकको सबभन्दा लोकप्रिय पार्टी हो कि होइन ल भन्नु। तथ्य त त्यही प्रमाणित छ त। भोटिङ ट्रेन हेर्दाखेरि देख्यौँ त त्योभन्दा अरू के भन्नु पर्यो? एकजना साथीहरू एक दुईजना मान्छेहरूले भनौँ न अभिव्यक्तिबाट त होइन नि। हामी त निर्वाचनमा गएका छौँ, निर्वाचनबाट परीक्षण गरेर आएका छौँ, जनताबाट यो मुलुकको सबैभन्दा ठुलो पार्टी हो। आलोचनाका निम्ति आलोचना मात्रै कि एमाले साँच्चीकै यो देशको चाहिँ लोकप्रिय पार्टी हो? म एमालेको विरुद्ध लाग्नुपर्ने कुनै काम छैन है। आलोचक त हो नि त ओलीजीको। सुन्नु न, कसैले यो देशका लागि राम्रो गरिदिन्छ भने त्यसलाई सेल्युट नै गर्ने हो कि सर है। म तपाईँलाई मैले अहिले त आरके यादवको अहिले एउटा दृष्टान्त भनिदिएँ। उहाँले के भन्दै हुनुहुन्छ भने आज तक होइन नेपाली भूमिमा आएर नेपाली पत्रकारसँग दिएको अन्तर्वार्ता हो, त्यो कुनै आज तक होइन। त्यो नेपालको 3 पटक प्रधानमन्त्री भइसकेको व्यक्तिका विरुद्ध बोल्दाखेरि नेपालको सरकार बोल्नु पर्दैन, पार्टी उहाँले भनेको राष्ट्रवादी पार्टी नेकपा एमाले बोल्नु पर्दैन, परराष्ट्र मन्त्रालयलाई बोल्नु पर्दैन। त्यसैले मैले त्यो तथ्य भनिदिन्छु भनेको कुरा त्यो। अर्को मैले अगाडि तपाईँलाई भन्ने चुच्चे नक्साको कुरा जुन छ नि, त्यो समग्रमा सबै पार्टीहरूको सहमतिमा चुच्चे नक्सा ल्याउनेसम्मको कुरालाई त्यसलाई मैले प्रेज नै गर्छु है, त्यो प्रेजोर्दी थियो। त्यस पछाडि मैले अगाडि पनि भने अरबौँ रुपियाँ खर्च गरेर पाठ्यपुस्तकमा चुच्चे नक्सा समाहित गरेर छपाएको पाठ्यपुस्तकहरू उहाँको निर्देशनले त्यो पाठ्यपुस्तक स्कुलमा विद्यार्थीको हातमा नपुग्नुको कारण त्यो सर्वत्र छ। त्यो त्यसले उहाँले त्यो फन्डा गरेको राष्ट्रवादको फन्डा हो भन्ने कुरा स्पष्ट हुन्छ, एउटा कुरा। अर्को कुरा मैले तपाईँलाई भन्ने महाकाली सन्धि, त्यसको बारेमा उहाँसँग छुट्टै समय राखेर मैले बहस गर्नुपर्छ भने बहस गरौँला है। अहिले तपाईँको महाकाली सन्धिकै कारणले गर्दाखेरि कालापानी लिपुलेखमा कृत्रिम नदी क्रिएट गरेको कारणले, भारतले कृत्रिम नदी क्रिएट गरेको कारणले गर्दाखेरि अहिलेको यो सबभन्दा ठुलो इस्युज त्यो महाकाली सन्धिको कारणले भएको छ। र अहिले पर्चा प्रत्येक नेपाली नागरिकहरूले त्यस बेलाका नागरिकले राखेका छन्। माधव कुमार नेपाल र उहाँ नै हो खरबौँ पैसा नेपाललाई प्राप्त हुन्छ भन्दा कति पैसा प्राप्त भयो महाकाली सन्धि पछाडि नेपाललाई? वार्षिक रूपमा भनेको छ, पर्चा बाँडेको छ र 11 ठाउँमा आमसभा गरिएको छ। त्यस बेला महाकाली सन्धिको पक्षमा जनताहरू दायाँ बायाँ होलान् कुरा बुझ्लान् भनेर 11 ठाउँमा आमसभा गरिएको छ र पर्चा बाँडिएको छ। नेकपा नै फुट्यो नि, एमाले नै फुट्यो। सुन्नु न, अब त्यसलाई नेकपा एमाले र नेकपा एमालेको पार्टी पङ्क्तिले आम नेपाली नागरिकलाई र म जतिको कमसेकम कखरा पढेको नेपाली नागरिकलाई यो राष्ट्र हितमा थियो भनेर कसरी जस्टिफाई गर्न सक्छ? त्यसैले मैले यो शाब्दिक लफाजी हामीले कति वर्ष सुन्ने भने के सर। त्यसैले म समृद्धि नै चाहन्छु सर नेपालको। कुनै खड्गप्रसाद ओलीले तपाईँको कन्क्लुजन भनेको यी सबै चाहिँ नक्कली हो, उहाँ राष्ट्रवादी होइन, बाहिर बोल्ने मात्रै हो भन्नु? म तपाईँलाई सुन्नु होइन, यहाँ सुन्नु न सर, एउटा कुरा नि के हो भन्दाखेरि अहिले उहाँले भनेको अघिल्लो दिनसम्म जुन दिनसम्म उहाँ विपक्षमा रहनुहुन्थ्यो त्यो गठबन्धनलाई, फेरि त्यो गठबन्धन चाहिँ राष्ट्रवादी थियो अर्थात् विदेशीले बनाएको होइन, यो चाहिँ मौलिक ढङ्गबाट नेपालको हावापानी बमोजिम बनेको थियो भनेर भनिरहेको होइन भने अब
अब उहाँले भनेको कुरा कसरी पत्याइदिनु पर्ने त? अघिल्लो दिनसम्म भएको अर्को गठबन्धनलाई उहाँले विदेशीहरूको गठबन्धन भनिरहनु भएको थियो। आफ्नो बनिसके पछाडि त्यो चाहिँ स्वदेशीको गठबन्धन भयो। म पोहोरको म तपाईँलाई भनिदिउँ, फागुन 1 गते जुन दिन जनयुद्ध दिवसको घोषणा गरेर देशव्यापी रूपमा जनयुद्ध दिवस मनाइयो, त्यस पछाडि हामी तपाईँको चैतमा खड्गप्रसाद ओलीको घरमा गएको थियौँ हामी 6-7 जना। बेलुका राति 1:30 बजेसम्म कुरा भयो। म तपाईँलाई यो दृष्टान्त बोलिदिन्छु है। र हामीले धेरै प्रश्न राख्यौँ र उहाँले त्यो कार्यकर्ताहरूलाई भने जसरी भन्न खोज्नु पऱ्यो, हामीले बिचैमा रोक्यौँ। हामी कार्यकर्ता होइन अध्यक्षज्यू तपाईँको, हामी बुझ्छौँ कुरा। त्यसैले हामी पनि तपाईँलाई सवाल गरौँला, तपाईँ पनि हामीलाई सवाल गर्नुहोस्। हामी यो राष्ट्र कसरी बचाउने, यो त बर्बादै हुन लागिसक्यो भनेर तपाईँसँग केही भिजन छ कि भनेर बुझ्न आएको। त्यसैले डिक्टेट गरेर कुरा हामीले त्यसरी भनेको छ। र मैले एउटा प्रश्न उहाँलाई गरेको छु र तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत उहाँले हेर्दाखेरि हुन्छ र उहाँको केन्द्रीय समितिमा रहेको केन्द्रीय सदस्य यहाँ हुनुहुँदो रहेछ, मलाई खुसी नै लाग्यो है। मैले के भनेको छु भने त्यो चैततिरको तपाईँले फागुन 1 गते जनयुद्ध दिवस बनाउँदाखेरि चुप्प लागेर बस्नुभयो, अनि 9 गते आएर तपाईँले हिंसा दिवस भन्नुभयो त्यसलाई। किन भन्दाखेरि त्यो पछाडि गठबन्धन टुटिसकेको थियो। गठबन्धन रहन्जेली चाहिँ तपाईँको जनयुद्ध दिवस तपाईँ एक्सेप्ट गर्ने हो। यस्तो दोहोरो चरित्र, डबल स्ट्यान्डर्डले नेपाली जनताहरूलाई तपाईँ कहिले यस्ता तपाईँको त्यो अहिले भन्ने समय भयो भने नि तपाईँहरूको डबल स्ट्यान्ड छ भन्ने कुरा यस्तो तरिकाले यो नागरिकहरूलाई भ्रममा पार्नु होइन। डबल स्ट्यान्ड होइन, समय कहिले के हुन्, राजनीतिक जसरी राजनीतिक जुन मुद्दाहरू छन् नि, ती मुद्दाहरूलाई हेर्ने कुरा र राजनीतिक आइडियोलोजीलाई हेर्ने कुरालाई फरक। उहाँले भनेको कहाँनिर होला भने नि, हिजोको गठबन्धन किन थियो त भन्दाखेरि हिजोको गठबन्धन एउटा कुनै राजनीतिक सैद्धान्तिक आधार बिना चाहिँ त्यो तयार भएको थिएन। त्यहाँ स्वार्थका निम्ति मात्रै भएको थियो। त्यहाँ चाहिँ एउटा भनौँ न वामपन्थी विचार राख्ने र एउटा भनौँ दक्षिणपन्थी विचार राख्ने बिचको गठबन्धन भएको थियो भन्ने हाम्रो रिडिङ हो, त्यो यथार्थ हो। तर त्यसलाई चाहिँ अहिले हामीले कसरी सैद्धान्तिक लेप दिएका छौँ र सैद्धान्तिक रूपमा यसलाई दीर्घ रूपमा जानुपर्छ है। किनभने नेपालको राजनीति यतातिर अस्थिरता पनि भयो भन्छौँ हामी, यतातिर राजनीतिले चाहिँ स्थिरता कायम गरेन भन्ने पनि हामी भनिराखेका छौँ। तर स्थिरता कायम गर्नका निम्ति के हो त? विषयवस्तुमा आधारित हुनुपर्छ, राजनीतिक मुद्दामा केन्द्रित हुनुपर्छ, राजनीतिक मुद्दामा आधारित हुनुपर्छ भन्ने हाम्रो ध्येय र उद्देश्य हो। त्यसो भएको हुनाले हिजोको गठबन्धन राजनीतिक गठबन्धन गर्छौँ के अरे स्वार्थको गठबन्धन मात्रै थियो। अहिलेको गठबन्धन हामीले परसम्म लैजान खोजिराखेका छौँ र नेपालको राजनीतिलाई स्थायित्व र स्थिर बनाउनका निम्ति चाहिँ यसलाई के हो भने सैद्धान्तिक रूपमै यसलाई परिबलियो बनाउन खोजिराखेको अवस्था हो। त्यसो हुँदाखेरि प्रचण्ड कम्युनिटी लगायतको नेकपा माओवादी भएका अन्य पार्टीहरू बिचमा पनि एउटा वैचारिक बहसको मन्थन गरिकन यो अहिलेको गठबन्धन यो कसैले भन्यो भन्नका निम्ति जसले जे भने पनि रातारात भयो, चाइनाले भन्यो, अर्कोले भन्यो भने यो केपी ओली र प्रचण्डले बनाउनु भएको हो। अब यो गठबन्धनको भविष्य कति त? यसले देशका जनताका निम्ति काम गर्छ गर्दैन, यो त परिणाम अहिले देखिरहेका छौँ। यो गठबन्धनले तपाईँले भने जस्तो देशका निम्ति दृढताका साथ काम गर्छ भन्नुभएको छ, भ्रष्टाचारको फाइलहरू खोलिरहनु भएको छ अहिले जस्तो प्रधानमन्त्रीज्यूले। यो प्रकरणहरू या चरणहरू सबै पास हुन्छ, यसमा चाहिँ काम गर्नुहुन्छ, परिणाम निस्किन्छ र जनताले चाहिँ विश्वास गर्ने गठबन्धन हो त यो? तपाईँले भने जस्तै गरिकन चुनौतीहरू छन्, तर त्यो चुनौतीलाई अवसरमा परिणत गर्न सकेन भने यो गठबन्धनको औचित्य सिद्धिन्छ। जुन दिन गठबन्धनले केही समयपछि चाहिँ जनतामा एउटा आशा जगाउन सकेन भने अब हामीले के त, हिजो त हामी विभिन्न नारा थिए होला नि गठबन्धन भने, अब त हामीसँग एउटा मात्रै विकल्प छ जनतालाई कन्भिन्स गर्ने, जनताको जीवनसँग समृद्धि जोडेर कन्भिन्स गर्ने हामीसँग आधार छ। त्यसका निम्ति गठबन्धन सही ट्र्याकमा अगाडि बढ्नुपर्छ। कसैको चाहिँ प्रभावमा दबावमा नपरिकन नेपाली जनताको समृद्धिका निम्ति, नेपाली जनताको जनजीवनलाई सही ट्र्याकमा हिँड्नका निम्ति गठबन्धन चाहिँ सही ट्र्याकमा हिँड्नुपर्छ। त्यो हामीसँग एउटा मात्रै विकल्प छ। तर त्यो विकल्प हुँदै पनि के हो भने यो गठबन्धनलाई परसम्म लैजानुपर्छ र राजनीतिलाई चाहिँ दुई ध्रुवमा केन्द्रीकृत गर्नुपर्छ। होइन यो बहुध्रुवमा भयो, साना ती पसलहरू थुप्रै भए, अस्थिरता कायम भयो। त्यसले विभिन्न खालका चाहिँ वादहरू भनौँ न एउटा किसिमले सुताइसकेका शक्तिहरू पनि उड्न थालिसकेका छन्। कारण के हो भने लोकतन्त्रलाई सही ढङ्गमा हिँड्न नसकेका कारणले त हो त। त्यस कारण अहिलेको राजनीतिक सहकार्य चाहिँ गठबन्धन मात्रै होइन, राजनीतिक सहकार्य हो। यसको दूरदर्शिता छ। यो हामी वर्ष होइन, राजनीतिक ध्रुवीकरण गरेर मुलुकलाई चाहिँ स्थायित्व गर्ने गरिकन हामी अगाडि बढ्छ। तपाईँलाई यो गठबन्धन कति लामो जान्छ लाग्छ तपाईँलाई? यसलाई म स्ट्रेसका साथ भनिदिन्छु सर।
है तपाईँले सोधेको प्रश्न महत्त्वपूर्ण पनि छ। त्यहाँ एउटा अगाडि भ्रष्टाचारको कुरा रविले के ठिक छ, म आउँदैछु यसपछि। सुन्नु न, खड्गप्रसाद ओलीसँग प्रचण्ड र माधव कुमार नेपालहरू नेकपाबाट छुट्टिँदै गर्दाखेरि लास्टमा है त्यो रिस कसले कसरी पोखे भन्ने कुरा भर्खरकै इतिहास हो, लामो भइसकेको छैन। 19 बुँदे आरोप पत्र खड्गप्रसाद ओलीलाई बुझाएको थियो र त्यो 19 बुँदामा जघन्य अपराध, जबकि 500 वर्ष कैद सजाय गर्दाखेरि पनि त्यो नसकिने किसिमका त्यस्ता किसिमका अपराधका पोकाहरूले भरिएको आरोप पत्र खड्गप्रसाद ओलीलाई बुझाएको थियो प्रचण्ड र माधव कुमार नेपालहरूले। अहिले उहाँ के भन्दै हुनुहुन्छ भन्दाखेरि हो त्यसरी मैले भ्रम भनेको कि सर, कति वर्ष नाच्ने भनेको के बाँदर नाचे जस्तो यो नेपाली नागरिकहरू, कति वर्ष नचाउने भनेको के। अब अहिले त्यो चान्चुने कुरा होइन सर, भ्रष्टाचार अपराध अब त्यो कुरै छाडिदिनुहोस् न। त्यहाँ त्यो 19वटा बुँदाका ती अपराधहरू उहाँले पढ्नुभयो कि भन खड्गप्रसाद ओलीले गरेको भनेर प्रचण्ड माधव कुमार नेपालहरूले लगाएको। अहिले फेरि सहकार्य गर्दै गर्दा, हुन त सहकार्य दोस्रो पटक भइसक्यो, चुनाव पछाडि पोहोर एकपटक गरिसकेको हो। नेपाली नागरिकहरूलाई त्यो विषयमा फरफारक गर्नु पर्दैन सर। खड्गप्रसाद ओलीलाई हामीले त्यसबेला लगाएको अपराध युक्त जुन आरोपहरू छ त्यो मिथ्या थियो भनेर कि उहाँहरूले भन्नु पर्यो र चाउरी पिरती लाउनु पर्यो। नैतिकता कहाँ छ भनेको कि यिनीहरूसँग, कि होइन भनेदेखि खड्गप्रसाद ओलीले हो उहाँहरूले लगाएको आरोप मैले स्वीकार्छु भनेर भन्नु पर्यो र नेपाली जनताहरू यसमा क्लियर हुने भयो कि 19वटा जघन्य अपराध कुख्यात अपराधीको रूपमा घोषित गरेका छ खड्गप्रसाद ओलीलाई, अनि गएर पटक पटक गएर गाला जोडेर चाउरी पिरती लगाएको छ। अनि यसलाई उहाँहरूले भने जस्तो सैद्धान्तिक, अनि त्यस पछाडि राजनीति ध्रुवीकरणका साथ, अनि त्यस पछाडि अझ प्रोस्पेरिटी अरे समुन्नतितर्फ लाने। समुन्नति देखेन खड्गप्रसाद ओलीको हामीले घर घरमा ग्यास, अनि त्यस पछाडि तपाईँको केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा बेनी रेल देखेनौँ हामीले। अनि यसरी यस्ता खालका कति वर्ष झुट, यो झुट कहिलेसम्म पत्याउनु राजनीति बन्द गरौँ। उहाँले चाहिँ उहाँको जस्तै उहाँको स्कुलिङ एडभोकेट भएको कारणले गर्दा उहाँले चाहिँ के त्यसरी हेर्नुहुन्छ, राजनीतिक रूपमा लागेका आरोप प्रत्यारोपलाई त्यसलाई चाहिँ निस्तेज पार्नका निम्ति हामी सर्वोच्च अदालतमा जाने होइन है। त्यो वकिल हामीले त्यहाँ राखेका हुँदैनौँ, त्यो हाम्रो पक्षमा बहस गर्ने, हाम्रो पक्षमा बहस गर्ने वकिल भनेको हाम्रो जनता हुन्, मतदाता हुन्। जनता र मतदाता हुन्। अदालतमा त्यो मुद्दा लानु भनेको होइन, जनताको अगाडि फरफारक गरिदिनु पर्यो नि। जनता हुन्, हाम्रो बिचमा आरोप र प्रत्यारोप भए नेकपा हुँदा उहाँले भनेपछि 19 बुँदे 21 बुँदेहरू पत्र पनि आए, पार्टी नेकपा विघटन पनि भयो। त्यो विघटन भइसकेपछि हामी कहाँ गयौँ त? हामी त जनताको बिचमा गयौँ। जनताको बिचमा गएपछि जसको जति जति गल्ती थियो नि त्यही अनुसारका जनताले चाहिँ के दिनुभयो भने हामीले मतदाताहरूले मत दिनुभयो हो। कसको कति गल्ती थियो भन्दाखेरि त त्यहाँ देखिएको छ नि। हामीले 2/3 धेरै चाहेका थियौँ, नेपालमा सिट ल्याउन चाहेका थियौँ, हामीले कम भयो। त्यसभन्दा अझ धेरै गल्ती गर्नेलाई कम गरे, अझ धेरै गल्ती गर्नेलाई कम गरेर ती सबै कुराहरूलाई हिजोका गल्ती कमजोरीलाई यो देशमा समीक्षा गर्दै अहिले सच्याउँदै नयाँ यात्रा सुरु गरेको छ नि। यो प्र्याक्टिस त विगतमा देखिसक्यौँ होइन, उहाँले भन्नु खोजे त्यही होला। फेरि तपाईँहरू मिल्नु भएको छ, यो फेरि एउटा कुन नाटक हो भन्ने उहाँको म त्यही भन्नु तीनटा कुरा कम्युनिस्टहरूले किन यस्तो नाटक गरे या त भनिदिनु पर्यो। हामी चाहिँ हिजो गलत गरेका थियौँ, हामीले गल्ती गर्नु, हामीले यसलाई तीनटा कुरा हामीले गल्ती गरेनौँ या गल्ती भयो हामीले रियलाइज गर्नु भनिदिनु पर्यो भनाइ मात्रै हो। हाम्रो बिचमा नाना थरी गर्ने, घरि पिरती लागेको छ, स्पष्ट पार्छु। हामीले यसलाई तीनटा कुरामा बुझ्नुपर्छ। हिजो हामीले कमी कमजोरी कहाँ कसरी भए त्यसका निम्ति हामी जनताका बिचमा गयौँ। जनताले त्यही प्रकारको कारबाही पुरस्कार गरेर हामीलाई अहिले पठाउनु भयो र अहिले हामीले मुलुकको राजनीतिलाई थप स्थायित्व दिनका निम्ति र जनतालाई समृद्धिको मार्गमा डोर्याउनका निम्ति हामीले हिजोको समीक्षा गऱ्यौँ होइन। समीक्षा गर्दै अहिले चाहिँ हामीले आलोचना गऱ्यौँ अथवा तर्क बस संवाद गऱ्यौँ र नयाँ यात्राका लागि चाहिँ सहकार्य गर्दैछ हो। त्यसका निम्ति अब हामीले बुझ्नु पर्यो के हो भने, अब हामीले बुझ्नु पर्यो के हो भने नेपालको म एक कुरामा भन्दैछु, यो नेपालको प्रगति चाहने, नेपाल बलियो भएको चाहने राजनीतिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा, राष्ट्रिय रूपमा भनौँ सार्वभौमिकतामा बलियो चाहने बुद्धिजीवी जनता मित्र पत्रकारले के चाहनुपर्छ भने राजनीतिक पार्टीहरू झगडा मात्र गरेको सुन्न नचाहनु के, मिल्ने चाहनुपर्छ। उहाँ जतिको विद्वान मित्रले के भन्नुपर्छ भने खुलस्त भएर नयाँ सिराबाट राजनीति जाँदैछ, त्यसका निम्ति यो स्वागत
योग्य कदम हो भन्न किन सकिराखेको छैन भन्ने कुरा खै, मलाई किन गजब भन्नु लागिराखेको छ कि हरिकट किन राम्रो कुरा त राम्रो भन्न सक्नु पर्यो किन भन्नुहुन्न? सधैँ झगडा गरेर सधैँ सुन्नु न। सधैँ धमिलो पानीमा माछा मारेर तपाईँले केही फाइदा छ भने केही मैले फाइदा भन्नु छ? केही छैन सुन्नु न। होइन भने त मुलुकको राजनीति त सही ट्रेनिङमा जाँदैछ धमिलो पानीमा त्यो भयो, मैले भन्न धमिलो सक्दिनँ। पानीमा माछा मारेर म तपाईँको यो टेलिभिजनमा है सार्वजनिक सञ्चार माध्यममा बोलिरहेको छु। म मात्रै होला नेपालमा त्यस्तो नागरिक जस्तो लाग्छ। राज्य कोषबाट काहीँ म जागिरे त होइन है, तर काहीँ तालिम सालिमका नाममा वकिलहरूले पनि राज्य कोषबाट आउने हुन्छ नि, त्यस्तो पैसा एक मोर पैसा खाएको छैन मैले अहिलेसम्म। राज्य कोषबाट कुनै पनि मन्त्रालयबाट गाउँपालिकाबाट कहीँबाट भन्नुहोस् न, भनेको राज्य कोषबाट आउने एक दाम पैसा खाएको छैन अहिलेसम्म मैले। अब धमिलो पानीमा माछा मारेर मलाई के फाइदा? मैले तपाईँलाई एउटा रेफरेन्स भनिदिएको है। अर्को के हो भन्नुहुन्छ भन्दाखेरि मैले तालिम धेरै दिएको छु है, यो कानुनी साक्षरता सम्बन्धी वुमेन इम्पावरमेन्ट सम्बन्धी धेरै ठाउँमा गएर मैले व्यक्तिगत रूपमा दिएको छु। कहीँ मलाई दिन आएको थिएँ, म लिन 500-600 पैसा दिन आएको थिएँ, म लिन यो जुटो हुन्न भनेर भगवान्का सम्म मैले तपाईँलाई यो भनिदिएको है। अब उहाँले के हो भन्दाखेरि यो धमिलो पानीमा माछा मार्ने भन्दाखेरि नि हो राजनीति नै गर्ने मान्छेलाई हो भनेदेखि त्यो होला धमिलो पानीमा माछा मारेर। मलाई वास्तवमै देश बनोस् नै भन्न चाहने हो र यो तीनवटा पार्टीबाट र खड्गप्रसाद ओली, प्रचण्ड र शेरबहादुर देउबा यस्ता लटुवाहरूबाट देश सर 35 वर्ष भइसक्यो। अहिले उहाँलाई म एउटा उदाहरण भनिदिउँ, दिनको 8 देखि 10,000 मान्छे विदेशमा गइरहेको छ। अहिले यो सन्दर्भ उहाँसँग गएर कुरा गर्यो खड्गप्रसाद ओलीसँग भनेदेखि यो त काङ्ग्रेसको कारणले भनिन्छ, काङ्ग्रेससँग खड्गप्रसाद ओलीलाई देखाइदिन्छ, खड्गप्रसाद ओलीलाई देखायो भनेदेखि यो त प्रचण्ड यहाँ सुन्नु न सर, एउटा कुरा अर्को कुरा के हो भन्दाखेरि यो खड्गप्रसाद ओलीहरू मात्रै झुटो बोल्छन् कि भनेको सिकिसक्नु भएको छ कि उहाँहरूले है, उहाँहरूले सिकिसक्नु। अहिले उहाँले के भन्नु होइन सुन्नु होइन म भनिदिन्छु यहाँ सुन्नु न। अब उहाँले के भन्नु भन्दाखेरि हामीलाई पुरस्कृत गर्ने र दण्डित गर्ने काम त चुनावमा गरिसके त भन्नु। पुरस्कृत र दण्डित गर्ने काम जनताले गरे के को आधारमा भन्दाखेरि घोषणापत्र हेरेर गरे। खड्गप्रसाद ओलीलाई 19 बुद्धि अपराध शास्त्र पढाएको कुरा घोषणापत्रमा राख्नु भएको थियो र त्यसको आधारमा मत दिएको हो। नेकपा फुट्दाखेरि एकअर्कालाई आरोप प्रत्यारोप होइन हो। सुन्नु न यहाँ सुन्नु न, मैले भनेको सर धेरै भएको छैन, 15 दिन पनि त्यो सरकार बन्नुभन्दा अगाडि 15 दिन पनि भएको छैन सर। माधव कुमार नेपालको मुख हेऱ्यो भनेदेखि कुल्ला गरेर यता थुक्नुपर्छ भन्ने यस्तो खालको फन्डा गरेर अब अहिले गएर चाउरे पिरेती छ। अब अहिले जे बोल्दै हुनुहुन्छ नि उहाँ हेर्नु होला, अब छुटिसकेपछि फेरि यत्तिकै भाले जुदायो फेरि उहाँ। अनि उहाँहरूले देश बनाउनु हुन्छ र यो स्वार्थ गढित होइन। अनि अर्को कुरा नि नवराज सर, उहाँले वामपन्थी कम्युनिस्ट के भन्नुभयो? कम्युनिस्ट, वामपन्थी, प्रजातन्त्र, लोकतन्त्र, वाटेभर समाजवाद जे भनिन्छ नि त्यो चरित्र र व्यवहारमा रिफ्लेक्ट हुन्छ कि अक्षरमा ब्यानरमा रिफ्लेक्ट हुने हो सर? काङ्ग्रेस र राप्रपा वा काङ्ग्रेस र माओवादी, काङ्ग्रेस र एमालेमा चरित्र र व्यवहारमा उहाँहरूका तलदेखि माथिसम्म सबैले लुटेकै छ है। म एउटा तपाईँलाई यहाँ यो सन्दर्भमा भनिदिइहालौँ, अहिले साँच्चीकै अनुसन्धान गर्नु तपाईँले भ्रष्टाचारको कुरा गर्नु उहाँलाई उहाँ मार्फत तपाईँको टेलिभिजन मार्फत होइन म के भन्न चाहन्छु भने यो केही भएको छैन भनेर निराश हुनुहुन्छ साथीहरू। उहाँ जति गफ गरिरहनु रहेछ नि केही पनि भएको छैन भनेर निराश हुने काम छैन। किनभने अहिले हिजो 15-20 वर्ष अगाडि हामी जसरी यति गफ गर्ने जसरी हामीले शिक्षा प्राप्त गऱ्यौँ नि त्यो प्राप्त गर्न कति धेरै मेहनत गर्नु पर्थ्यो र कति धेरै पापड बेल्नु पर्थ्यो, कति धेरै सम्पत्ति खर्च गर्नु पर्थ्यो। सायद नेपालमा त्यो व्यवस्था पनि थिएन, इन्डियामा गएर जानु पर्थ्यो कि अथवा अर्को देशमा जानु पर्थ्यो। आज यति धेरै गफ गर्ने शिक्षा हामीले कहाँ पायौँ? त्यो कुन प्रगतिबाट पायौँ, कुन व्यवस्थाबाट पायौँ? एक। दोस्रो कुरो आज हो क्वालिटी मेन्टेन भएको छैन। विकासमा चाहिँ जुन प्रकारको हुनुपर्ने हो नि त्यो मेन्टेन भयो। आज प्रत्येक पालिकामा गाडी गएका छन् कि विकास भएको छैन, केही पनि भएको छैन। यति धेरै निराश भइदियो भने यति धेरै निराश होइन। अहिले हामीले के कुरा बुझ्नुपर्छ भने बौद्धिकता तपाईँको केमा देखिनु पर्यो भने नि यथार्थमा देखिनु पर्यो क्या साथीभाइहरूको। मेरो त अनुरोध छ यहाँहरूलाई, एकदम हम्बल अनुरोध छ। तपाईँको के भन्नुभयो धेरै भएको छ, तर यसलाई चाहिँ के गर्नु पर्यो अझ व्यवस्थित बनाउनका निम्ति धेरै आवश्यकता छ, यो धेरै खाँचो छ, धेरै सक्रियता त्यहाँ गाउँमा बाटो पुगेको छ अनि टेलिफोनका टावरहरू बनेका छन् भनेको कुरा चाहिँ के हो भन्दाखेरि 1 वर्ष हुँदा मेरो जुङ्गा आएको थिएन। अहिले म 45 वर्षको भएँ, जुङ्गा आएको छ। अनि 45 वर्ष भए जुङ्गा आइहाल्छ नि सर होइन? त्यस्तो त्यो 45 वर्ष भएकाले जुङ्गा आएको हो कि समय अब सुन्नु न सर, तर हुन सक्छ संसार जस्तो दौडिराखेको छ नि त्यसमा हामी दौड्न सकिरहेको उहाँसँग नि म तथ्याङ्क र सूचाङ्ककै कुरा शाब्दिक लफाजीमा होइन, तथ्याङ्क र सूचाङ्ककै कुरा हेर्दाखेरि अहिले नेपालको 24 खरब विदेशी कर्जा हो सर।
उहाँले तथ्याङ्कबाट देखाइदिनुहोस् 24 खरब ल्याएर कुन बाटो बनाउनु भयो, 24 खरब ल्याएर कुन विकास निर्माणमा खर्च गर्नुभयो, 24 खरब विदेशी कर्जा ल्याएर सबैभन्दा धेरै के मुलुकमा जस्तै ऋण भयो भने एउटा देशलाई सही ट्र्याकमा लिनका निम्ति भ्रष्टाचार हुनु भएन भन्ने कुरामा ठिक छ है। फेरि भ्रष्टाचार हुनु भएन, आर्थिक अनियमितता हुनु भएन, आर्थिक हिनामिना हुनु भएन भन्ने कुरालाई चाहिँ ठिक छ। त्यसका निम्ति तपाईँ हाम्रो एडभोकेसी चाहिन्छ, त्यसका सकारात्मक कुरा हो। तर ऋणका कारणले नेपाल डुब्छ भने अमेरिकामा के ऋण छैन, चाइनामा के ऋण छैन, भारतमा ऋण छैन, के गर्नुभयो? माथि हुम्लामा बाटो पुग्दैछ उदाहरणका लागि के त्यसका निम्ति हाम्रो देशको चाहिँ भनौँ न विकासहरूमा गइराखेको छ। धेरै ठाउँमा एयरपोर्ट बनेका छन्, तर के हुनु पर्यो भने जनतासँग जोडिने विकास भयो कि भएन, जनतालाई समृद्धिको बाटोमा हिँड्ने विकास भयो कि भएन, यो तर्कको बाटो हो। तर ऋण मुक्त देश हुनै सक्दैन, परिकल्पना हो। तर ऋण चाहिँ के हुनु पर्यो भने सही सदुपयोग भन्ने कुरामा तर्क र बहस गर्नुपर्छ। त्यही प्रकारको परिणाम आएन भने ऋण यत्रो 24 खर्ब भन्दा बढी ऋण आयो तर विकास भएन। उहाँहरूको तर्क यही छ। विकासमा लगानी नै विकास भएन होइन सर। 24 खरब लोन विकास निर्माण समृद्धिमा 1 रुपियाँ पनि खर्च भएको छैन। अब यसो यतिको मित्रले यति धेरै पूर्वाग्रह ढङ्गबाट अनि यो सबै तलब भत्ता संरचना निर्माण चलाउनका निम्ति तलब भत्ता चाहियो त। अब ट्र्याकमा आउनुभयो उहाँ, अब ट्र्याकमा आउनु। अब त्यसले सूचाङ्क र तथ्याङ्कको कुरा गर्यो के यो शाब्दिक लफाजी कति सुन्ने भनेको हो। अब म तपाईँले उहाँले सत्तो सराप गरेको फेरि म त्यता तर्फको त्यो बादी रहेछ भनेर नभन्नुहोस् है। उहाँले सत्तो सराप गरेको जुन व्यवस्था थियो, तलब भत्ता खुवाइ राखेको थियो, त्यस बेला पनि तपाईँको सरकारी कर्मचारीहरू, प्रहरीहरू, आर्मीहरू, सेनाहरू थिए। तलब भत्ता खुवाउनको लागि त्यस बेला कहीँबाट कर्जा त्यति बेला टावर बनेका थिएनन्, त्यति बेला गाडी पुगेको थिएन। देशभरि 10वटा मात्रै स्कुल थिए, स्कुलमा तलब पनि खिलाउनु पर्दैन थियो, पढाउनु पर्दैन थियो। अहिले प्रत्येक पालिकामा 10वटा स्कुल छन्, त्यो कर्मचारीहरू छन्, त्यो अनि सरहरू सरकारका कर्मचारी होइनन् ल, उहाँले तलब पनि खानुपर्छ, पढाउनु पनि पर्छ। तपाईँ हामी जतिका मान्छे उत्पादन पनि भएका छन्। अहिले यस्तो टेलिभिजनमा आएर काठमाडौँ बोल्ने, कालीकोटको तपाईँ पाल्पाको मान्छे बोल्ने भएका छ भने स्वाभाविक रूपमा पर्छ। अनि अर्को कुरा इकोनोमिक्सले के भन्छ थाहा छ? खर्च नघटाउनु, स्रोत बढाउनुहोस् भन्छ। खै त स्रोत बढाउनु पर्छ। महाकालीले तपाईँले चाहिँ हुन्छ अनि हामी चाहिँ गैर राष्ट्रवादी देख्छौँ, त्यो राष्ट्रवादी हुँदैन भन्छौँ। अर्को हामी देख्छौँ त्यहाँ राष्ट्रवादी देख्दैन, एक्सट्रिम अब अन्त्यमा अहिले यो गठबन्धनले बिआरआई पास गर्दैछ, सही के गलत ल भन्नुहोस्। अब यसमा पनि अब लबी हुन्छ लबी हुन्छ होइन यो देशका लागि आवश्यक छ। ऋणमा ल्याउने कि सहयोग ल्याउने यो गठबन्धन केका निम्ति बन्यो। अब यो आवश्यक छ कि छैन ल भन्नु। बिआरआई चाइनासँगको त्यो प्रोजेक्ट हैन हो गोल्डन रोड। तपाईले म भन्न चाहन्छु त्यसो सबैसँग हाम्रो सम्झौता हुनुपर्छ। एमसीसी पास भयो, बिआरआई पास हुन्छ। आइतबार तपाईको जाँदै हुनुहुन्छ, राष्ट्रको हितलाई प्राथमिकता राखेर गर्नुपर्छ। गर्नुहोस् भन्छु म त, गर्नुपर्छ। इन्डियासँग पनि गर्नुहोस्, चाइनासँग पनि बिआरआई पास गर्ने यसपल्ट तपाईँ गर्नुहोस्, अमेरिकासँग पनि गर्नुहोस्। तर के गर्नु पर्यो भने मूल राष्ट्र हितलाई मध्यनजर लोनमा लिने कि सहयोगमा? नेपाली जनता हामी यतिका बिआरआई लोनमा गर्ने कि तपाईको सहयोगमा लिने, अनुदानमा के गर्ने त? यसपल्ट त पास गर्ने गठबन्धनले त कन्फर्म हो। होइन, हामीले चाहिँ के हो भने नि आफू लोन लिँदा पनि हाम्रो क्यापेसिटी हेरेर लिनुपर्छ। लोन लिँदा पनि क्यापेसिटी हेरेर, त्यसलाई चाहिँ हामीले तिर्न सक्छौँ कि सक्दैनौँ नेपालको क्यापेसिटी हेरेर चाहिँ हामीले एनालाइसिस गरेर लिनुपर्छ। अब बिआरआई आवश्यक छ कि छैन सर? बिआरआई पास गर्न यो गठबन्धनले प्रयास गरिरहेको छ, कसरी सुरु भएको छ? के हुन्छ नेटवर्क सम्बन्धी अहिले तपाईले उठाएको जुन इस्यु छ नि, अब यो मलाई लाग्छ अहिले उहाँहरू एक प्रकारको यो इनिसियल त यसलाई भन्न मिलेन, पटक पटकको छलफल भइसक्यो हैन, र उहाँहरू छलफलकै क्रममा हुनुहुन्छ होला। यसलाई पास गर्ने वा फेल गर्ने भन्ने अहिले उहाँहरूले यो निष्कर्ष निकाल्नु सुरु भइसक्यो सर। निष्कर्ष निकाल्नुहुन्छ जस्तो मलाई लाग्छ। कार्यान्वयन गर्ने नगर्ने भन्ने विषय मात्र भइसकेको छ। 74 कार्यान्वयन गर्ने कुरा गर्नुपर्छ। तर के नेपालको हितलाई चाहिँ केन्द्रबिन्दुमा राखेर, कुनै पार्टीको कुरा हितलाई होइन, कुनै एकजनाको हितमा होइन, तर नेपालको हितमा चाहिँ नेपालको हितमा भइहाल्यो नि। स्कुलमा आएर सेरा नाचिरहेछन् त अहिले। अब यस्तो जे पनि भ्रममा मात्रै होइन, नेपाली जनता किन तपाईँ धेरै हामी एक्सट्रिम छौँ भन्न खोजेको? अहिलेको ग्लोबल उसमा चाहिँ यत्रो भनौँ न यो भिलेजमा तपाईँ हामी यति धेरै एक्सट्रिम भएर हुन्छ भने कि हुँदैन भने तपाईँ हामीले चाहिँ के हो राष्ट्रवादी हुने हो, तर राष्ट्रलाई
खत्तम गर्ने गरिकन राष्ट्रवादी हुनु हुँदैन, राष्ट्रियतालाई बचाउने गरिकन अनि राष्ट्रवादी सृजनशील राष्ट्रवादी राष्ट्र- हुनु। राष्ट्रको अब खत्तम हेर्नुहोस्, गर्नु। सृजनशील राष्ट्रवादी हुनु पर्यो के, देशलाई बचाउने राष्ट्रवादी हुनु होइन पर्यो नि। सर, अनि त्यस विकास बेला- नगर्नुहोस्, यहाँ जय सुन्नु न, राष्ट्रवाद त्यस बेला राष्ट्रवाद होइन, भनेर तपाईँले तपाईँले गाली MCC गर्नुहोस्। पास उहाँ गरेर- सक्कली राष्ट्रवादी कि नक्कली राष्ट्रवादी म त्यो भन्न चाहदैन, म त्यति धेरै आखिन होइन, म त्यति भन्नु हस् यार दुवैजना धन्यवाद थ्याङ्क यू सो मच। दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीले संवाद गऱ्यौँ नेकपा एमालेका नेता केन्द्रीय सदस्य नगेन्द्र साई नेसनल र त्यसै गरी कानुन व्यवसायी अधिवक्ता हरिप्रसाद कटेलसँग संवाद गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।